सिधा कुरा मिडियामाथि लगाएको आरोप चाहिँ फेक हो। यदि युवराजजीलाई कारागर चाहिँ चलन गर्नका लागि अदालतले आदेश दियो भने के हुन्छ यो देशमा? यो त तपाईँको चाहिँ भयङ्कर ठुलो आन्दोलन हुन्छ नि। संविधानले चाहिँ इन्कर्पोरेट गरेको यस पूर्वको आन्दोलनको उपलब्धि पूर्ण प्रेस स्वतन्त्रताका विरुद्ध सही सत्य समाचार प्रसारण प्रकाशन प्रदर्शन गरेको हो कि होइन भनेर खोज्नु छैन, आफ्ना विरुद्ध आयो भने एकैचोटि फेक हो भनेर अनि त्यसलाई डिलिट पनि हान्ने, त्यसपछि सजाय पनि गर्ने कुरा, त्यो चाहिँ निरङ्कुशता हुनेछ। त्यस्तो निरङ्कुशता टिक्ने छैन। मिडिया बिचको द्वन्द्व भएन र यहाँ होइन, त्यो मिडिया कहाँ हुनसक्छ? तपाईँको चाहिँ गलत कुरा गर्दै हिँड्ने, गलत काम गर्दै हिँड्ने कुरा, विश्वसनीयता त कान्तिपुरलाई मान्दै आयो नि त जनताहरूले वर्षौँदेखि। होइन, कान्तिपुरमा अब जे जति देखिन्थ्यो त्यो देखिएकोलाई विश्वसनीयताको रूपमा मान्छेहरूले चाहिँ लिन्थे, किनभने त्यो समय थियो जुन बेला कालो अक्षर लेखेको कुरा त्यो पनि झुटो हुन्छ भन्थे नि त हाम्रो बाबुबाजेहरूले, होइन? हो, त्यो युगमा विश्वास गर्थे। अहिले लेखेको होइन, देखेको कुरा के, सुनेको कुरा, ठ्याक्कै प्रमाणसहित अरूले बोलेका कुराहरूलाई प्रमाणित रूपमा ल्याएर रेकर्डेड गरेर देखाइदिएपछि अनि विश्वास गर्ने बेला छ नि त। कालो अक्षर छापिए यहाँ हेरि अक्षरमा लेखा छ, हुन त अक्षर भनेको कुरा फेरि संस्कृतमा यसको कस्तो अर्थ छ के, क्षयको विपरीत अर्थ। अक्षर, क्षर भनेको नाश हुने, नाशवान, अक्षर भनेको नाश नहुने, अक्षरातीत भनेको चाहिँ फेरि हामी चाहिँ क्षर ब्रह्ममा पर्छौँ, अक्षर ब्रह्ममा भगवानहरू पर्छन्, भगवानहरूलाई पनि जिम्मेवारी दिने अक्षरातीत ब्रह्म हुनुहुन्छ। अक्षरातीत ब्रह्म भनेको श्रीकृष्ण हुनुहुन्छ। त्यो अक्षरले त त्यसो भन्छ, तर अक्षरको दुरुपयोग गरेर मान्छेहरूले यिनै शोषक सामन्त इत्यादिका मात्रै स्वार्थहरूको चाहिँ पक्षपोषण गरे। अहिले कहाँ तपाईँको कान्तिपुर शान्तिपुर अरू ठुला भनेका सञ्चार माध्यम हेर्दाखेरि समाचार थाहा पाउँछन् त मान्छेले? त्यहाँ त प्रधानमन्त्रीले यसो भन्नुभयो, अर्कोले यसो गर्नुभयो, अर्को प्रदेश सरकार ढल हो, यताको सरकारको विश्वासको मत भन्ने, यो पनि समाचार हुन्छ कहीँ? कसका घरमा बुढा भएका बुवा आमालाई छोरा बुहारीले चिरपटले हानेर मारे अनि सामाजिक विकास मन्त्रीले गएर उद्धार गर्यो कि गरेन? कुन किसानको कुन आँठोमा, कुन कान्लोमा, कुन खेतको गरामा पानी लाग्यो कि बाँझै छ, मल बिउ पायो कि पाएन, कृषि मन्त्रीले यो बारेमा ध्यान दिएर हेऱ्यो कि हेरेन? हो, यो पो हुन्थ्यो त समाचार, होइन? जनताको समाचार, मिडिया इज द भोइस अफ द भोइसलेस भन्छ नि, भोइसलेसहरूको भोइस होइन नेपालको मिडिया। नेपालको मिडिया शोषक सामन्तहरूको मात्रै भयो, यसैले गर्दा सही समाचारहरू ओझेलमा पारेको पारै गरेपछि वैकल्पिक भनिएका जो वास्तवमा जनताका आवाज हुन् ती मिडियाले देखाउन थालेपछि अहिले हेर्नु न, सबैजसो पपुलर समाचार नै पहिला वैकल्पिक भनिएका सञ्चार माध्यममा युट्युब सामाजिक सञ्जालमा आउँछ अनि मात्रै उनीहरूले फलोअप गर्छन् अनि अलिअलि लिन्छन् र छोडिदिन्छन्। फेरि हेर्ने उनीहरूको काम समाचार लुकाउने हो, वैकल्पिक मिडियाको देखाउने हो। अब के हुन्छ, जस्तो यो केसको निराकरण के हुन्छ? तपाईँले अघिल्लो अन्तर्वार्तामा पनि भनिसक्नु भएको छ कि यो जुन बाटो अहिलेको मिडियाले लिइराखेको छ सिधा कुराप्रति जुन रूपमा आक्रमक प्रस्तुत भइराखेको छ त्यो गलत हो भन्नुभएको थियो, र प्रसङ्गकै बिचमा जसलाई बोलाउनु पर्ने हो अदालतै त्यो व्यक्ति बोलाइएन, नेउपानेलाई किन बोलाएन भन्दा भन्दै अहिले नेउपाने आउने भए अदालतले बोलाइसके, यसको एउटा सकारात्मक बाटो देखिएको नेउपाने पनि बयानका लागि आउने भएपछि तिमसिना हजुर, अब हो के भने यसमा चाहिँ मेरो फेरि रिजर्भेसन छ, हाम्रो मात्रै होइन संसारभरिकै पत्रकारले समाचारको स्रोत उल्लेख गर्न नपाउने अधिकार हुन्छ, उल्लेख गर्दिन भन्न पाउँछ। तपाईँ हेर्नुहोस्, यो युरी गागरिनलाई उता अन्तरिक्षमा पठाइएको चाहिँ खासमा मार्नका लागि थियो, इनकेस त्यो असफल भयो भने ब्लास्ट गराएर त्यहीँ मारिदिने, अन्तरिक्ष यात्रा सफल भएन भने देशको बेइज्जत हुन्छ भनेर,
देशको इज्जतका सामु एउटा व्यक्तिको चाहिँ तपाईँको ज्यान योजनाबद्ध ढङ्गले लिन पाइँदैन भन्ने कुराको पछि 40 वर्ष पछाडि आएर डिस्क्लोज भयो। हेर्नुहोस्, बेलायतको द मिरर डेलीको एकजना पत्रकार हुनुहुन्थ्यो र्यान पेरी, बकिङम प्यालेसभित्र को एउटा यस्तो कक्ष छ जहाँ आफ्नै देशको प्रधानमन्त्री पनि जान पाउँदैन, विदेशी राष्ट्राध्यक्षहरू आउँदाखेरि मात्रै राख्ने कक्ष। त्यति बेला बुस दम्पति त्यहाँ गएको थियो। एकजना पत्रकार र्यान पेरीले त्यो कक्षको चाहिँ रिपोर्टिङ कुनै पत्रकारले गर्न सकेको थिएन। उसको जीवनको सपना त्यो कक्षको रिपोर्टिङ गर्ने थियो, कस्तो छ त्यो कक्ष भनेर। पत्रकारिता गर्दा गर्दा उसले बिचमा पत्रकारिता छोडेर आर्मीमा जागिर खान गयो, यहाँको सेकेन्ड लेफ्टिनेन्ट सरको अधिकृतमा भर्ना भयो, नाम परिवर्तन गरेर तपाईँको सारा थोक गरेर पढ्दा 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 गरेर त्यहाँ पनि फ्री कम्पिटिसनबाट नाम निकालेर अनि उच्च सैनिक अधिकारी भएर राजप्रासाद सेवामा काम गरेर बुस दम्पति बेलायत आएको बेलामा बकिङम प्यालेसको त्यो कक्षमा उस उच्च सैनिक अधिकारी बनेर प्रवेश गर्यो हो र त्यहाँको फोटो ट्याकट्याक खिचेर त्यो फोटो राखिदियो समाचारको लिडमा। म यदि आतङ्कवादी भएको भए बुस दम्पति आजै मारिन सक्थ्यो, म यो कक्षमा प्रवेश गर्न सफल भएँ र यो कक्ष कस्तो छ भनेर जनतालाई रिपोर्टिङ गरेर देखाउन चाहन्थेँ यसको बारेमा। आज त्यो सपना पुरा भयो, म खासमा सैनिक अधिकारी होइन, सैनिक अधिकारीको जागिर खाएको पढेको सबै थोक गरेको कम्पिटिसनबाट यत्रो वर्ष यहाँ आइपुगेको यही कोठाको रिपोर्टिङ गर्न थियो, रिपोर्टिङ गर्न सफल भएँ, अब यो जागिरबाट राजीनामा पनि यही समाचारबाट दिन्छु भनेर लेखेँ। र्यान पेरी, म जहिले पनि पत्रकारिता पढाउँदाखेरि विद्यार्थीहरूलाई यो इक्जाम्पल दिन्थेँ। हेर्नुहोस्, मैले धेरै वर्ष पत्रकारिता पढाएँ, मैले पढाएका चाहिँ विद्यार्थीहरूले धेरै कतिपय पार्टीमा हुनुहुन्छ, कतिपय सम्पादकहरू हुनुहुन्छ, म मिडिया लको पनि विद्यार्थी हो, पत्रकारिता गरेको पनि हो। त्यो मिडिया ज्युरिस्प्रुडेन्स भन्ने तपाईँको पत्रकारिताको चाहिँ सञ्चार विधि शास्त्रको धेरै ठुलो महत्त्व छ। साँच्चै जनताका लागि देशका लागि पत्रकारिता गर्ने मान्छेले, यहाँ त पत्रकारिता राजनीति गर्ने र नेता बन्ने अनि कुनै कुनै राजनीतिक नियुक्ति प्राप्त गर्ने माध्यम बनेको छ भर्याङ हेर्नु, तर पत्रकारिता नै जीवन बनाउने मान्छे जस्ता र्यान पेरी जस्ता मान्छेहरू नेपालमा छन् नि धेरै, पिखरेल जस्ता मान्छेहरू, रामकृष्ण रेग्मी जस्ता मान्छेहरू होइन, धेरै ध्रुवहरी अधिकारी जस्ता मान्छेहरू लगायत होइन। अब पछि कर्पोरेट मिडिया हाउसमा गएर तपाईँको चाहिँ पुरै सञ्चार माध्यम, सञ्चारको प्लेटफर्म, सञ्चारको कन्टेन्टलाई चाहिँ भर्याङ बनाउने, बेची खाने, ब्ल्याकमेलिङ गर्नेहरूको त बेग्लै छ, फेरि त्यतातर्फको कथामा नजाउँ। तर अहिले वास्तवमा 46 सालपछि नागरिकलाई सशक्त बनाएको भनेको सञ्चार कर्मले नै हो। तर एट द सेम टाइम तपाईँले के पनि हेर्नुपर्छ भने यी पत्र पत्रिकाहरू छन् नि, अहिले त अनलाइनमा पनि आएको छ त्यो रोग, पत्र पत्रिकाहरूले संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशका पत्रकारले अर्कै देशको स्वाधीनता दिवसको दिन आफ्नो देशको पत्रिकाको पहिलो पेजमा फुल पेज विदेशको विज्ञापन छापेर दूतावासबाट पैसा लिन्छ, जस्तै भारतबाट हो, र नेपालको सरकारलाई यो थाहा हुँदैन। संसारको कुनै पनि देशको पत्रिकाले अर्को देशको स्वाधीनता दिवसको दिन आफ्नो देशले खुसी मनाएर विज्ञापन छाप्नु भनेको त्यो देशको यो प्रान्त हो भन्ने अर्थ जान्छ भनेर छाप्न दिँदैन। तर तपाईँ हेर्नुहोस् वासिङटन पोस्टमा हेर्नुहोस्, त्यो न्युयोर्क टाइम्समा हेर्नुहोस्, तपाईँ सिम्बोनमा हेर्नुहोस्, मिररमा हेर्नुहोस् होइन, ती पत्रिकाहरूले चाहिँ दौत्य सम्बन्धको दिन चाहिँ छाप्न अनुमति पाउँछ। त्यो देशमा पनि खुसी, यो देशमा पनि खुसी हो नि त दौत्य सम्बन्ध भनेको होइन। तर अर्को देशको मात्रै स्वाधीनता दिवसको दिन हाम्रोमा विज्ञापन छाप्ने किन होला? अब नेपाल मात्रै संसारको एउटा यस्तो देश हो जुन देशका पत्रकारहरू अर्कै देशको राजदूत हाम्रो देशको सप्तरीमा पुगेर विद्यालय उद्घाटन गर्छ, मुस्ताङमा पुगेर तपाईँको एम्बुलेन्स बाँड्छ, त्यो राजदूतको पछि पछि लागेर समाचार छाप्छ। उसले यो प्रश्न गर्दैन कि तपाईँले मेरो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर अहिले सप्तरीमा हुनुहुन्छ, मुस्ताङमा हुनुहुन्छ कि नलिकन आउनुभयो? नेपालको राजदूत संसारको जुनसुकै देशमा जान्छन् नि त्यो देशका लागि, त्यो दूतावास बसेको सहरको चौकिल्ला बाहिर जानु पऱ्यो भने सोध्नु पर्दैन, अनुमति, त्यहाँको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै जानुपर्छ। अब हाम्रा देशका पत्रकारहरू यस्ता छन्, त्यसै कारण इन्भाइटेड इन्टरभेन्सन थ्रु द मिडिया, हेर्नु यो
केवल जनताको देशको विरुद्ध भइरहेको छ। युवराजजीको पत्रकारिता कस्तो हो त? होइन, युवराजजीको मैले अरू सबै त्यसमा म गा छैन, होइन, यो मिसन अहिले यो चाहिँ एउटा स्रोतले उहाँलाई ल्याएर दियो, उहाँले प्रसारण गर्नु, उहाँले प्रसारण गर्नुभयो, यस्तो आएको छ भनेर भन्नुभयो, होइन। अब हो यति भइसकेपछि त्यो जे आयो त्यसलाई उहाँले देखाइदिनु भयो। अब उहाँले आज अदालतमा पनि तपाईँको चाहिँ बयानको क्रममा भन्नुभएको छ कि मैले यो सम्बन्धमा न्यायाधीशहरूलाई सम्पर्क गर्न खोज्दाखेरि सम्पर्क हुन सकेन, पहुँचभन्दा बाहिर हुनुहुँदो रहेछ उहाँहरू, मेरो एक्सेस हुन सकेन। मैले सम्पर्क गर्दाखेरि चाहिँ जति जुन लेभलसम्म थियो त्यहाँसम्म उहाँलाई मैले पाउन सकिनँ र उहाँको कुरा राख्न सकिनँ भन्नुभएको छ। द्विपक्षीय समाचारको कुरामा एक पक्ष मात्र आयो भन्ने विषयले हो उहाँले त्यो भन्नुभएको छ। तर अर्को कुरा के पनि भने फेरि सामान्यतया समाचारहरूमा त्यो अर्को स्रोतले दिइरहेछ भनिरहेछ भने जस्तो एकजना नेताले उभिएर फलानु यस्तो हो, होइन, फलानु नेताले यसो गर्यो भने एउटा नेताले भन्यो, जस्तो देउबाले ओलीका विरुद्ध, ओलीले फेरि प्रचण्डका विरुद्ध बोलिरहनु भएको हुन्छौँ नि, उहाँ यस्तो उहाँले यसो यसो गर्नुभएको छ हामीले थाहा छैन र भनेर भन्नुभएको कुरा पत्रकारले खिच्छ अनि खिचेर ल्याएर जस्ताको तस्तै देखाउँछ। तपाईँले यसो भन्नुभयो नि आज कार्यक्रममा के हो भनेर सोध्छ र पत्रकारले, त्यो कस्तोमा चाहिँ सोध्ने हो भने पत्रकार समक्ष समाचार आएको होइन, पत्रकार आफै समाचार खोज्दै गएको हो भने चाहिँ त्यहाँ चाहिँ गर्नुपर्छ। यसको सिद्धान्त छ, कस्तो अवस्थामा तपाईँको एबिसी मेन्टेन गर्ने भन्ने, एक्युरेसी, ब्यालेन्स एन्ड क्रेडिबिलिटी, यो कहाँ कहाँ गर्ने भन्ने कुरो पत्रकारिताको आफ्नै सिद्धान्त छ। सबै पत्रकार कहाँ आइपुगेको समाचारमा उसले चाहिँ सबै खोज्दै हिँड्दैन, फेरि आफैले रिपोर्ट तयार गरेको हो भने चाहिँ पर्छ फेरि। ओके, भनेपछि यो अहिले जुन रूपमा तपाईँले भनिसक्नुभयो, अब दुईजनाको बयानपछि के हुन्छ भनेर निर्णय आइतबार आउनेवाला छ। हो, एकदम। यो छिटो किन भयो, फास्ट ट्र्याकमा किन गयो के? सन्दीप लामिछानेको आजसम्म हेर्नुहोस् त, धुरी तेरी बसिरहेछ, उहाँको त एकदम फास्ट ट्र्याकमा गयो त मुद्दा। यसमा त लागेका छन् नि त सबै, यस्तो पनि हुँदो रहेछ नि, अदालत यति छिटो पनि काम गर्दो रहेछ त। कहिले काहीँ ऊ हाम्रो के अरे त्यो एकजना सिलवालजी हुनुहुन्थ्यो नि नेपाल प्रहरीको, नराज सिलवाल, उहाँको केस यस्तै भयो अरे तुरुन्तको त्यो फटाफट, होइन, अब फटाफट हुन त सबैको होस्, उहाँको फटाफट नहोस् भनेको होइन नि, होइन, त्यो त राम्रो हो नि त, छिटो भएको सबैको हुनु पऱ्यो नि,